मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मिथिला नेपाल टेलिभिजन र समुन्नत नेपाल गुठीद्वारा सञ्चालित समाधान नेपाल कार्यक्रमका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट हार्दिक नमस्कार। निरङ्कुश पञ्चायती व्यवस्था ठिक थिएन त्यसैले फाल्यौँ। राजतन्त्र सहितको संसदीय व्यवस्थाले पूर्ण अधिकार दिएन त्यो पनि फाल्यौँ र लोकतान्त्रिक गणतन्त्र भित्र्यायौँ। लोकतान्त्रिक गणतन्त्र भित्र्याउँदै गर्दा हाम्रा इच्छा चाहनाहरू शिक्षामा, स्वास्थ्यमा, न्याय प्रणालीमा, शासन व्यवस्था उपभोगमा, रोजगारीमा र मौलिक अधिकार प्रयोगमा के थिए, के ती पुरा हुँदैछन्? तपाईँहरू के ठान्नुहुन्छ, के भन्नुहुन्छ? तर हामी भन्छौँ किमार्थ पुरा भएका छैनन्। नहात्तिनुहोस्, साथ दिनुहोस्। यी ठगहरूलाई नाङ्गेझार र कुकृत्यलाई उजागर गर्दै पूर्ण अधिकार प्रयोगको लागि सुसूचित गर्न समाधान नेपाल मार्फत हामी आएका छौँ। सहकार्य तपाईँको, सहयोग हाम्रो। हाम्रो कानुनले माग्न दिँदैन, तर विदेशी भिखारीहरूको हजारौँ हजार भिड छ यो मुलुकमा, र तिनीहरू कहाँबाट आए र कुन रूपमा कुन भेष बदलेका हुन्छन् तिनीहरूले? विशेष गरी यसको पर्दाफास हामी गर्दैछौँ। तिनीहरू भारतको पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश, हरियाणा, राजस्थान, दिल्ली लगायतका विभिन्न ठाउँबाट आएका हुन्। इन्डियनहरू नै हुन्थ्यो, गाँजा बेचेर बसिहाल्छ, गाँजा बेचेर बसेछ। बरु तिनीहरूसँग नि एक दुईजनासँग होइन केही कुरो गरिदिनु पऱ्यो, म पनि बेचेर बसेको होइन, त्यो ढाट्नु। नेपाल सरकारले केही गरेको छैन हाम्रो लागि, विदेश जानुभन्दा त आफ्नै Thank you.
और कैसा है आपका? हम लोग अच्छा है, ठीक है। कहाँ से आ गया नहीं आप? हिंदुस्तान यूपी। यूपी बट आ गया? ओ यूपी बट आ हिंदुस्तान यूपी मध्य प्रदेश यूपी। सरकार को आप क्या कहना चाहते हो? सरकार से यही दरखास्त है हमारी कि हमारा नागरिकता बनवाइए। कहाँ के नागरिकता? नेपाल। नेपाल का। नेपाल के नागरिकता चाहिए आपको? हो ल हेर्नुहोस् त यस्ता मान्छेहरू हामीले पुनः दृश्यमा पनि देखाउँछौँ। भन्छ भिकारी हो, चाहिन्छ नागरिकता भन्छ। यो घटनाबाट पनि तपाईँहरूले महसुस र मनन गर्न सक्नुहुन्छ। यस्ता मान्छेहरू भित्रिए यो देशमा, तर उनीहरू अहिले कुन अवस्थामा छन् तपाईँहरू देख्नुभएको छ नि। र यहाँ राज्यका कुरा गर्छन् र ठुला ठुला कुरा उठाउँछन्। उनीहरू भित्रिएको पहिलाको गतिविधि पूर्ण रूपमा बिर्सिएका छन् र हामीलाई अझै यिनीहरूले अल्पमतमा पार्ने योजना त छैन। यो हामीले महसुस गर्न पर्ने नै छ। आदरणीय दर्शक महानुभावहरू, यसरी नै म तपाईँहरूलाई पुनः अर्को घटनासँग जोड्दैछु। बुढाबुढीहरू वृद्धहरू यहाँदेखि अशक्त देखेका छौँ र उहाँहरू प्रायःसो सबै भारतको चाहिँ नि उत्तर प्रदेशबाट आउनु भएको रहेछ। उहाँहरूले भन्नुभएको छ र हामीलाई अन्तर्क्रिया पनि उहाँहरूले दिनुभएको छ र हामी भारतीय सरकारलाई के आह्वान गर्छौँ भनेदेखि आफ्नो एउटा विशाल देश भारतको नागरिकहरू यो हालतमा यहाँ एउटा चाहिँ नि विदेशी भूमिमा आएर यसरी बस्नु परेको छ, के यो उचित हो? कम्तीमा पनि एउटा विशाल देशको सरकारले यो यो नागरिकहरूको चाहिँ नि गुनासो, यो नागरिकहरूको पीडा बुझ्ने कि नबुझ्ने यस्तो अवस्थामा छन्। यो नानी बच्चाहरूको सानसाना बालबालिकाहरूको अवस्था हामी यहाँ देखिराखेका छौँ। लगाउने कपडा छैन, खाने खाना छैन। यस्तो अवस्थामा भारतले आफूलाई कसरी एउटा म विशाल देश हुँ? म चाहिँ इन्डियामा इन्डिया। कुन ठाउँबाट आएको? करिब पटना खाँदा पटना पटनाबाट पटना मुजफ्फरपुर ए मुजफ्फरपुरबाट आज आज इन्डिया युपी उत्तर प्रदेश। युपी उत्तर प्रदेश से आया हूँ। या या हाँ। और आपका क्या क्या समस्या है यहाँ पर? हामी यहाँ सर हात बहुत गरिब मान्छे हो एकदम। अब नागरिकता सागरिकता बनाउनु पर्यो हजुरलाई। हम लोग दिन भर काम करते हैं, छोटे छोटे इतने इतने 7-8-10 बच्चे हैं। दिन भर काम करते हैं, 11 ईंटा ढोते हैं, भीख मांगते हैं, उसमें पूरी भी नहीं लगता। सरकार हमारे लोगों को कुछ देता भी नहीं है। हम लोग दिन भर काम करके आते हैं, सब कुछ करके आते हैं, दो वक्त की रोटी भी नहीं होती हमारे लोग के पास में। हाँ, गरीब हम सबसे सब लोगों से गरीब हम लोग हैं। ना हम लोग कुछ कर पाए हैं, ना कुछ कर पाएंगे क्या? बड़े आदमी लोग हैं, खाते पीते ऐसे करते हैं, हम लोग गरीब आदमी ठंडी में ऐसे ऐसे करते हैं। हाम्रो टिमले कैलाली जिल्लामा पनि यसको बारेमा छायाङ्कन गरेको छ। उक्त जिल्लाको सिडिओले यी मगन्तेहरूको बारेमा के भन्नुहुन्छ, उहाँकै भनाइ सुनौ। नमस्कार, म गङ्गा भण्डारी मिथिला नेपाल टेलिभिजनबाट। आज हामी कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारी किरण थापा सरसँग चाहिँ कुराकानी गरिरहेका छौँ। भारततिरबाट यतातिरको गाडीहरूमा चाहिँ केही मानसिक असन्तुलन, मानसिक सन्तुलन गुमाएका त्यस्ता चाहिँ वृद्ध महिला त्यस्ता चाहिँ मानिसहरूलाई
चाहिँ यहाँ बोर्डरमा ल्याएर गाडीमा यता ल्याएर छोडेको भन्ने चाहिँ सुनिन्छ। हामीले चाहिँ अब रिपोर्टिङमा पनि गएका थियौँ होइन, अनि त्यो जाँदाखेरि चाहिँ यहाँ मगन्तीहरूले व्यापारीहरूलाई सताइराखेको होइन, सर्वसाधारणलाई सताइराखेको, अनि विशेष गरी चाहिँ इन्डियन नागरिकहरू छन् अनि हजुरहरूले भनेको डेटाहरू पनि छैन, तर के यसरी विदेशी नागरिकहरू आएर चाहिँ नेपाली जनताहरूलाई दुःख दिनु के उचित हो जस्तो लाग्छ हजुरलाई? दुःख त नेपालीले पनि पाउँदैन, विदेशीले त झन् पाउँदै पाउँदैन, कसैले पनि पाउँदैन। यो चाहिँ माग्ने काम चाहिँ कानुनले निषेध गरेको काम हो। पहिले भिक्षा माग्ने निषेध गर्न आइन भन्ने थियो, त्यो खारेज भएपछि पनि अहिले नयाँ संहिता के भन्छ यसलाई, मुलुकी अपराध संहिता भन्ने छ, मुलुकी फौजदारी अपराध संहिता नयाँ बनेको, यसले पनि व्यवस्था गरेको छ। यसमा पनि दफा 26 भिक्षा माग्न वा माग्न लगाउन नहुने भन्ने खालको व्यवस्था गरेको छ। यदि कसैले त्यस्तो कसैले कुनै सार्वजनिक स्थानमा भिक्षा माग्न वा बालबालिकालाई गीत गाउने, नाच्ने, खेल्ने वा कुनै काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकार रकम वा ज्याला दिई भिक्षा माग्न वा भिक्षा माग्न उत्साहन गर्न दिनु हुँदैन भन्ने छ। यस्तो गरेमा के गर्ने भन्दा पनि भिक्षाको यस्तो गरेलाई देहायमा यो सय हुनेछ र भिक्षा मागेको बिगो जब हुन्छ भन्ने कानुनी व्यवस्था छ। पहिलोपटक भिक्षा मागेको भए 1 महिनासम्मकै वा 1,000 रुपियाँसम्म जरिवाना, र दोस्रो पटकदेखि प्रत्येक पटक 2 महिनासम्मकै वा 2,000 रुपियाँसम्म जरिवाना भन्छ। तर यो पहिलोपटक भिक्षा माग्न लगाएको भए 1 वर्षसम्मकै वा 10,000 रुपियाँसम्म जरिवाना वा दोस्रो पटकदेखि प्रत्येक पटक 3 वर्षसम्मकै वा 30,000 रुपियाँसम्म जरिवाना वा 2 भन्छ। हजुर, यो माग्ने काम चाहिँ हाम्रो कानुनअनुसार गैरमान कानुनी काम हो। सुन्नुभयो, हाम्रो कानुनले के भन्दो रहेछ र यिनीहरूले खुल्लेआम यसरी माग्न मिल्छ कि मिल्दैन? अब हामी अर्को दृश्यमा जाँदैछौँ। बाटोमा हिँड्ने मान्छे जबरस्ती खुट्टा समात्ने, जबरस्ती दिनु नदिनु त्यो उसको इच्छाको कुरो हो, तर उसले जबरस्ती पछाडि लागेको लागेको हुन्छ, छोड्दै छोड्दैन, जबसम्म दिँदैन तबसम्म छोड्दै छोड्दैन उहाँहरूले। अब शराब छन् नि तपाईँको, दिए खुसी नदिए शराबहरू छन्, धेरै डिस्टर्ब गर्छ, बिचबिचमा आएर चाहिँ दिएन भने पनि ढोका ढकढक्याउने काम गर्नुहुन्छ होइन। सँगसँगै अब तपाईँको धेरै जस्तो माग्ने मान्छेहरू चाहिँ इन्डियाको छ, नेपाली होइन, उनीहरूले चाहिँ एकदम मान्छेलाई क्या दिएन भने पनि अलिकति नराम्रो व्यवहार गर्ने, बिचबिचमा आएर मागिदिने, चोक चोकमा आएर मागिदिने गर्छ धेरै जस्तो, कोटेश्वर ठमेल चोकमा अनि जस्तो गौशाला चोकमा छ। धेरै मान्छे आउने माग्दाखेरि धेरै आउने हुन्छन् माग्ने त, साना बच्चादेखि लिएर बुढाबुढी केटाकेटी होइन, सबै प्राय आउने आउँछन् मान्छे। अब पैसा के दिनु, पैसा दिएर खानै नपाएर हो के अरे जस्तो लागेर गर्दाखेरि खानेकुरा दिँदाखेरि उनीहरूले लिँदैनन् होइन, पैसै माग्छन्। पैसा लिने भए जानुस् हुँदैन या भन्दाखेरि गाली गरेर नि आउँछन् होइन, प्राय कोही गाली शराब नि आउँछन्, उनीहरूले गाली गर्दाखेरि काँचो भाषामा गाली गर्छन्। अब ती शब्दहरू हामी जस्ताले बोल्न मिल्दैन, भाषा खास नेपाली प्रयोग गर्छन् कि हिन्दी प्रयोग गर्छन्, कतिपयले हिन्दी प्रयोग गर्छन्, कतिपयले नेपाली प्रयोग गर्छन्, त्यो गाली बेजती शब्द प्रयोग गर्छन्, यसमा चाहिँ अब राज्य मौन छ। यो माग्नेवाला जो विदेशबाट आउँछ उनीहरूलाई धेरै दुःख दिएको छ, उनीहरूको खुट्टा समाउँछ, हात समाउँछ, माग्न खोज्छ, उनीहरूलाई मागेसम्म नदिएसम्म पैसा दिएसम्म उनीहरूलाई छोड्दै छोड्दैन उनीहरूलाई, अरू बाँकी यताउति सामान पनि उनीहरूले खानेकुरा पनि अगर भेट्छ त उठाउँछ। अब यसरी भारतबाट चाहिँ आएका माग्नेहरू र भारतबाट अनधिकृत रूपमा यसरी भित्रेका मान्छेहरूबाट चाहिँ सामाजिक रूपमा चोरी डकैती लगायत अन्य हिसाबले पनि धेरै नै समस्याहरू आइरहेको हुनाले सम्बन्धित निकायले यसलाई समयमै त्यसको वास्तविकताको जानकारी लिएर त्यसलाई नियन्त्रण गर्नतर्फ लाग्नुपर्छ र हामी सचेत नागरिकको हिसाबले हामीहरू पनि त्यसमा पूर्ण रूपमा प्रशासनलाई सहयोग गर्नको लागि तयारै छौँ। नेपालबाट चाहिँ अपराध गरी भारत जाने, भारतबाट अपराध गरी नेपाल आउने यस्ता किसिमको प्रवृत्तिहरूलाई चाहिँ प्रशासनले, गृह मन्त्रालयले त्यसलाई आवश्यकता अवश्य छ।
कोही पनि कसैबाट पनि ठगिनु राम्रो होइन, त्यसमा पनि विदेशीबाट त हामीहरू नेपालीहरू ठगिनु भनेको त हाम्रो एकदम दुर्भाग्य हो त्यो। र अब यसको लागि चाहिँ यस्ता चाहिँ व्यक्तिहरूलाई सरकारले नियन्त्रण गर्नुपर्छ र यी मान्छेहरू आउने जो जुन यो प्रवेश गर्ने ठाउँमा नै नेपाल सरकारले चाहिँ अलिकति कडाई नै गर्नुपर्छ। यो त अब यो कुन चाहिँ दलालीले ल्याएको हो अथवा कसरी आएका हुन् होइन, हामीले चाहिँ यसरी दुःख गरेर नेपालबाट नेपालमा कमाएको पैसा विदेशीहरूले चाहिँ यसरी माएर लिएर जानु चाहिँ म चाहिँ अब यो चाहिँ गैर कानुनी भन्छु। हाम्रो देशमा अवस्थित विभिन्न सङ्घ संस्था र अधिकार कर्मीहरूले यी मगन्तेहरूको बारेमा के भन्नुहुन्छ, के गर्दै हुनुहुन्छ र के गर्नुपर्छ, यिनीहरूको प्रवेश कसरी भएको हो उहाँहरूको भनाइअनुसार अब यहाँहरूलाई भनाइसँग प्रत्यक्ष रूपमा जोड्दैछु। दुई करोड 91 लाख चाहन्छन् मात्रै हाम्रो जनसङ्ख्या छ हाम्रो देशको, भनेपछि खुला बोर्डर भएको यो मुलुकमा यस्ता मानव सेवा आश्रमहरूले नेपालमा त गएर राम्रोसँग खान बस्न सुविधा पाइन्छ भनेर त्यो सोचेर त्यो सङ्ख्या चाहिँ के अरे नेपालतिर आइदियो भने त्यसको व्यवस्थापन गर्न सकिन्छ सकिँदैन, मानव सेवा आश्रमले के सोचेको छ यसको बारेमा? यो खुला सिमानाको कारणले भारत अब छिमेकी मित्र राष्ट्र भारतबाट नेपाल आउने सङ्ख्या प्रशस्तै छन्। मानव सेवा आश्रममा सेवा लिने मानिसहरू मानसिक समस्याले मनोसामाजिक समस्याले ग्रसित भएर सडकमा एउटा व्यवहारिसे अव्यवस्थित अभिभावकविहीन जीवन बिताइरहेको अवस्थाबाट उद्धार गरेका हुन्छौँ। भारतीयहरू प्रशस्त छन् भनेर अनुमान गर्न सकिन्छ माग्नेको हकमा। जस्तो अहिले पनि एउटा सडकका यो ट्राफिक जाम हुने मुख्य चोकहरूमा त्यो गाडी रोकिएको बेलामा मोटरसाइकल रोकिएको बेलामा माग्ने एउटा भारतको जस्तो एउटा त्यो किसिमको विकृति यहाँ पनि सादो बाटो होस् चाहे कोटेश्वर चोक होस् चाहे गौशाला होस् चाबेल होस् ठाउँ ठाउँमा ती भारतीय मूलहरू भारतीय मूलका देखिन्छन्। जो सडकमा बसेर माग्न बानी परेका हुनुहुन्छ उहाँहरू आश्रममा आएर बस्नुहुन्न, त्यो सडकमा मागेर पैसा कमाइन्छ। एकजनाले 4-5 हजार 5-6 हजारसम्म कमाएको हाम्रो रेकर्ड छ एक दिनमा, भनेपछि त महिनामा उसले त प्रशस्त पैसा कमाउँछ। फेरि नेपालीहरू चाहिँ अलिक दयावान पनि हुनुहुन्छ, यसो दुःख दिएको मान्छे भने कहाँको हो सरकार हुँदैन फटफट दिनुहुन्छ। हामी सडक अवलोकन गर्न राति अथवा दिउँसो जुनसुकै बेला पनि जान्छौँ, हाम्रो यसमा अनुभव भइसकेको छ कि हजुरको माग्ने पेसाबाट राम्रो आम्दानी हुँदो रहेछ र मागेकै पैसाले छोराछोरीलाई राम्रो विद्यालयमा पढाउने त्यसपछि राम्रोसँग चाहिँ आफ्नो सुख सहलपूर्ण जीवन बिताउने त्यो चाहिँ देखिएको छ। नेपाल सरकारले चाह्यो भने उहाँहरूलाई चाहिँ त्यो कानुन पक्रेर आफ्नो सेल्टरमा आफ्नो स्थानमा आफ्नो ठाउँमा लिएर आउने अब हिरासतमा लिने अथवा सुपुर्दगी गर्ने भारत पठाउने गर्न सक्नु पर्थ्यो, अब त्यो गर्न सकिरहेको छैन। विशेष गरी हामीले यो कुरालाई नजिकबाट महसुस गरेका छौँ र विशेष गरी उनीहरूले नै भन्ने गर्छन् कि भारतमा भारतीय नागरिकहरूमा जति एउटा दुःख देख्ने व्यक्तिहरूलाई सहयोग गर्ने दुःखमा रहेका मान्छेहरूलाई सहयोग गर्ने भावना छ सायद त्योभन्दा अलिकति बढी नेपालमा छ। त्यसैले उहाँहरू आफ्नो देशलाई पनि छोडेर आफ्नो देशका नागरिकबाट सहयोग पाउँछु भन्ने आशालाई त्यागेर बरु नेपालमा सहयोग पाइन्छ भनेर आइरहनु भएको छ। तपाईँले लगेर खान दिनुहोस् न, अघि भर्खर बाटोमा हिँड्दै थिएँ, मतलब भोका छु हजुर केही खा छैन भन्दैछ, तपाईँ खानेकुरा दिनुहोस् खाँदैन फेरि हजुर होइन, उसलाई त जसरी पनि पैसा चाहिएको छैन। अब साधु सन्तको भेषमा आउँछन्, भेष साधु सन्तको हुन्छ अनि उनीहरूको बोली वचन उस्तै हुन्छ। त्रिभुवन विमानस्थलबाट निस्किने बित्तिकै गौशाला हुँदै ऊ यता आउँछ ठमेला आउँछ होइन, बाटोभरि यसरी माग्न बसिएको छ अनि अलिकति ट्राफिक जाम छ एकछिन जाम हुन हुँदैन फेरि त्यहीँ पुगेको छ, यसले बिजोग देखाएको छ। यसमा सम्बन्धित सरकारवाला निकायहरू चाँडै जाग्नुपर्छ है। कसैले काम गर्न भनेर जम्मू काश्मीर लग्यो, जम्मू काश्मीर गएपछि बिरामी भयो, उपचार गर्न गाह्रो भयो, उपचार गरेर ठिक बनाएर घर पुर्याउनुको साटो उसले त्यो खर्च जोगाउनका लागि
उसले नेपालतिरको गाडी चढाइदियो, दाइबिर अस्पताल अगाडि आइपुग्नु भयो, दुइटै खुट्टा कुहिएको थियो। पछि हामीले उपचार गरेर घर पुर्यायौँ। जुन बेला घर पुर्यायौँ, घर पुर्याउँदै गर्दाखेरि उहाँको दाह संस्कार भइसकेछ। जसले जम्मू काश्मीरमा लगेको थियो ठेकदार, उसले गएर उसको बाबामालाई के भन्दैछ, तिम्रो छोरा यसरी यसरी बिरामी भएर बिटो बिचरा, त्यो गरिब बस्तीको एउटा त्यो भारतकै भारतीय नागरिकले त्यसो गरिदिएको देखियो भने, आफै अघि मैले जो भने जो खुट्टा दुवै कुहिएर डुङ डुङ्ती गनाएर नेपालमा बसिरहेको थिए, हामीले उपचार गर्न खोज्यौँ, उसको खुट्टा काट्न उसले मानेन। उसले के भन्यो, म घरबाट पैसा कमाउन हिँडेको, अनि दुइटै खुट्टा नलिएर म घर कसरी जानु, मेरो श्रीमती छ, बालबच्चा छ, पनि भारतीय नै थियो हो। उसले यसरी भनिसकेपछि हामीले के गर्यौँ भने, खुट्टा काट्न सकेनौँ, पछि घर पठाउन पनि त्यो डुङ डुङ्ती गनाउने साथ सार्वजनिक गाडीमा लान सक्ने अवस्था थिएन, यहाँबाट मध्य प्रदेशसम्म गाडी भाडा रिजर्भ गरेर लान सक्ने हाम्रो हैसियत बनेन। हामी एम्बेसीमा गुहार्न गएका थियौँ, अब यो अफिसियल्ली रेकर्ड नहुन सक्छ, तर मैले गएर एम्बेसीमा म त्यो सम्बन्धित मान्छेलाई गएर सबै कुरा बताइसकेपछि एम्बेसीले दिएको जवाफले मलाई दोस्रोचोटि एम्बेसी जान मन लागेन। के भन्यो, के भन्या थियो भनेदेखि, अनुहारमा हेर्दा त तिमी पनि भारतीय जस्तै देखिन्छौ, अब सबै त्यस्तो छन् भन्दैमा हामी गर्न सक्छौँ। हामीले राज्य पोलिसीलाई बलियो बनाउने, हाम्रा छिमेकीहरूका सम्बन्धमा कूटनीतिक हिसाबले छलफल गरेर सहजतापूर्वक सौहार्दपूर्ण वातावरणमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने र खुला सिमानाहरूलाई केही नियन्त्रित बनाउने कुरा नै पहिलो विकल्प हुन सक्ला। र दोस्रो विकल्प, हामीले यसबाट प्राप्त भएको असहजता र असुविधा जो चाहिँ आज सडक पेटीमा हिँडिरहेका नेपाली नागरिक मात्र होइन विदेशबाट आएका पर्यटकहरूलाई पनि यो असहजता भइरहेको छ, अथवा असुरक्षाका विषयहरू पनि बढावा भइरहेका छन्। सुरक्षाकर्मीहरूले पनि यो व्यक्ति चाहिँ सुरक्षा थ्रेटमा छ भन्ने कुराको पहिचान गर्न पनि कतिपय ठाउँमा समस्या परिरहेको हुनसक्छ। त्यसकारण राज्यको पोलिसी र हाम्रा नियमन निकायहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरा नै यसको एकमात्र अन्तिम विकल्प हो भन्ने मलाई लाग्छ। आज कुनै विदेशी नागरिक नेपाल घुम्न आइरहेको अवस्थामा जब उनीहरू चढिरहेको यातायातमा जबरजस्ती ढङ्गले असभ्य ढङ्गले कसैले माग्न आउँछ अथवा मगन्तीहरू आएर घेर्छन् भने होइन, त्यो दृश्यहरूले चाहिँ त्यो नागरिकहरू जहाँबाट हुन् जुन देशबाट हुन् त्यो विदेशी नागरिकले त उनीहरूको नागरिकता हेरेको हुँदैन, उसको दिमागमा नेपालको इमेज र इम्प्रेसन नकारात्मक भएर जान्छ। त्यसले गर्दा यो चाहिँ राज्य स्तरबाटै समाधान गर्नुपर्ने एउटा हेर्दा सानो देखिने तर अत्यन्त महत्त्वपूर्ण इस्यु हो, किनकि आज भारतीय नागरिकहरू होइनन् भनेर भारतीय दूतावास लगायत कतिपयले अलिकति अनुत्तरदायी र आफ्नो नागरिकप्रतिको जुन उदासीनता देखाएछ भन्ने कुरा पनि आइसक्यो, यो चाहिँ उहाँहरूको कमजोरी हो। अब हामी निश्चित रूपमा ती भिक मगन्तीहरू जुन सडक मगन्तीहरू छन् उनीहरूको गतिविधिबाट उनीहरूका विभिन्न किसिमका शैली प्रस्तुतिहरूबाट हाम्रो समाजमा हाम्रा नागरिकहरूमा परेको जुन खालको प्रभावहरू छ, नकारात्मक असरहरू छ, त्यसलाई उजागर गर्ने गरी हामी एउटा सडक प्रदर्शन नै गर्छौँ। यो ओपन बोर्डरको समस्या, ओपन बोर्डरको समस्याको कारणले गर्दाखेरि यो आज मगन्तेहरू वारवार्ती आएर जे हामीले ट्राफिक जामको विषय, त्यसपछि मठ मन्दिरहरूमा फोहोरको कुरा, गाडीहरूको सिसा हान्ने अनावश्यक क्षतिदेखि लिएर विदेशमा धेरै दुःख पाएर कमाएर परिवार छोडेर कमाएर आएको हुन्छ, अब ऊ त्यहीँबाट पैसा त्यहीँबाट झर्छ भन्ने थाहा पाएर योजनाबद्ध एयरपोर्टका ठाउँहरू, बस पार्कहरू, विभिन्न चोक चौताराहरू, मठ मन्दिरहरूमा जे ढङ्गको मगन्तीहरू भारतीय मगन्तीहरूको घनत्व छ, यो कुराले आम नागरिकलाई शास्ति भइराखेको देखिन्छ। वाल लगाएर हुन्छ, नियमन गरौँ हो, काँडेतार लगाएर हुन्छ, वाल लगाएर हुन्छ, त्यसो हुँदाखेरि सीमा नियमनको कुरा चाहिँ हाम्रो पुग्दै पुगेन आजका दिनसम्म पनि। खुल्ला सीमा नियमन नभएको कारणले गर्दाखेरि, खुल्ला सिमानाको कारणले गर्दाखेरि मान्छे चोर्न आउने, लुटपाट मचाउन आउने, विभिन्न आपराधिक घटनाहरू घट्ने, जस्तो सीमा वरपर विभिन्न किडन्यापका समस्याहरू देखि लिएर थुप्रै समस्याहरू जे हामीले भोगिरहेका छौँ त्यो कुरा चाहिँ हाम्रो खुल्ला सिमानाकै समस्या हो। भारतीयहरू आएर नेपालमा दुःख दिइरहेका छन्, मागेका छन्, चोरी ठगी गरिरहेका छन् भन्ने कुराको समस्याको समाधान चाहिँ हामीले सबैभन्दा सुरुमा बोर्डरमा अलिकति टाइट चाहिँ चेकिङ गर्नपर्छ। हाम्रो दुई देशको चाहिँ नि समझदारी अनुसार अहिले चाहिँ जुन हामी खुला बोर्डरको उसमा नीतिमा चाहिँ नेपाल र भारत
छौँ। यो खुला बर्डरको नीति नै एकचोटि पुनरावलोकन गर्नुपर्ने बेला भएको छ विभिन्न कारणले, चाहे त्यो भारतीय मगन्तेहरू आउने कुरा होस्, चाहे भारतीय डाँकाहरू, तपाईँले त यहाँ मगन्ते बाटोमा भिख मागेर बस्ने मगन्ते मात्र देख्नुभएको छ, तराईका गाउँहरूमा जाने, तराईका बस्तीहरूमा जाने हो भने त इन्डियाबाट कुनै सिनेमाको सिन जस्तो गरेर डाँकाहरू योजनाबद्ध ढङ्गले व्यवस्थित तरिकाले हतियारबद्ध तरिकाले आएर नेपालको गाउँहरू लुटेर जाने गरिरहेका छन्। त्यति मात्र होइन, इन्डियाबाट त्यसरी नै डाँकाहरू आएर नेपालका अनाजहरू फसल काट्ने बेलामा, थन्काउने बेलामा फसल काटेर इन्डिया लैरहेको हामी देख्छौँ। यो सबै कुरा यति मात्र होइन, सिमानाको कुरा रातारात चाहिँ नि 10 गजाको पिल्लरै सारिदिनेसम्मको काम भइरहेको छ। यो सबै कुराको चाहिँ निराकरण गर्ने भनेको चाहिँ एकचोटि यो सीमा सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने बेला भएको छ। यो सबैभन्दा मेजर कुरा हो। अधिकार कर्मी र सङ्घ संस्थाहरूको भनाइ सुन्नुभयो, उहाँहरू के भन्नुहुन्छ, हामीले के गर्नुपर्ने हो र यो निष्कर्ष र प्रतिक्रिया म यहाँहरूलाई नै सुम्पिन्छु। हामीले प्रहरी प्रवक्ता विष्णु कुमार कार्कीसँग पनि यस बारेमा अन्तर्क्रिया गरेका छौँ। अब म जोड्दैछु उहाँको भनाइसँग। अब भारतबाट अथवा यहीँ रहेर माग्ने ठाउँमा रहेर माग्ने प्रविधिमा संलग्न भएका व्यक्तिहरू एक्ज्याक्टली डाटा कति छ भनेर चाहिने हामीले त्यो चाहिँ अब समयअनुसार फेरबदल भइराख्ने हुँदो रहेछ। हामीले समय समयमा यो लेटेस्ट केही छ कि लेटेस्ट चाहिने अब त्यो हामीले सङ्कलन गर्नुपर्छ। अब तपाईँले नोटिसमा रहेर अब काठमाडौँ उपत्यकामा अहिले ठुलो सङ्ख्यामा छन् भनेर यहाँले चाहिँ चाहिने भन्नुभयो। अब मैले पनि सम्बद्ध निकायहरूसँग बुझेँ, वास्तवमा अहिले यस्ता मान्छेहरू ठाउँ ठाउँमा देखिन्छन्, अब ठाउँ ठाउँमा देखिएका छन्। यिनीहरूले चाहिँ चाहिने चोकमा बस्ने साना बालबालिकाहरूलाई पनि प्रयोग गरेर माग्ने, त्यो ठाउँहरूमा चाहिँ अब फोहोर गर्ने अथवा जताततै दिसा पिसाब गर्ने किसिमका कामहरू गर्ने अथवा अलिकति फोर्सफुल्ली पनि पो मागिरहेको हो कि भन्ने गुनासाहरू हामीसँग यदाकदा आइरहेका पनि छन् र हामीले नजिकका सम्बद्ध प्रहरी इकाइ कार्यालयहरूलाई राम्ररी सम्झाइ बुझाइ गर्न अनुरोध गर्न र त्यसरी चाहिँ त्यस्ता किसिमका गतिविधि नगर्न भनेर चाहिँ सबैलाई सम्झाउने, उनीहरूलाई व्यवस्थापन गर्ने र उनीहरूलाई चाहिँ यस्ता क्रियाकलापहरू नगर्न सचेत गराउने कामहरू गरिरहेको अवस्था छ। नेपाल प्रहरीका सम्बद्ध निकायहरू यसमा सजग छन्, सतर्क छन्। यहाँले भने जस्तो गरेर ठाउँ ठाउँमा अथवा पर्टिकुलर चोकहरूमा यसरी बस्ने, अब हैरानी दिने, दुःख दिने, माग्ने अथवा चाहिने सार्वजनिक शान्ति र सुरक्षालाई असर पुर्याउने किसिमका यदि गतिविधि त्यसरी गरेका छन् भने त्यस्ता व्यक्तिहरूलाई ठिक छन् भने अथवा तपाईँले कोही रेकर्डमै छन् भने पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब कानुन अनुसार पक्राउ गर्ने, अनुसन्धान गर्ने पाटो र शान्ति सुरक्षा अमन चाहिँ कायम राख्ने काम नेपाल प्रहरीले गरेकै छ र त्यो गरि नै रहन्छ। तर यस्ता प्रकृतिका मान्छेहरू चाहिँ यो नेपाल प्रहरी एक्लैले मात्रै समाधान गरिहाल्ने विषयभित्र चाहिँ पर्दैन। यसमा अन्य लाइन एजेन्सीहरू, स्टेक होल्डरहरू पनि सँगसँगै छन्, स्थानीय निकायहरू पनि सँगसँगै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबै स्थानीय निकाय, स्थानीय सरकार, सम्बद्ध निकायहरू, लाइन एजेन्सीहरू सबैले यस्ता नागरिकहरू कसरी नेपालमा आभित्रिए र कसरी चाहिने यसरी ठाउँ ठाउँमा चोक चोकमा रहेर माग्ने, त्यस पछाडि गरेर टर्चर गरेर मान्छेहरूबाट जबरजस्ती पैसा लिन खोज्ने अथवा सार्वजनिक शान्ति सुरक्षालाई नै असर पुर्याउने किसिमका गतिविधि गर्ने अवस्थामा पुग्यो भन्ने सम्बन्धमा चाहिँ हामी सबै मिलेर यसलाई निरुत्साहित गर्नुबाहेक अरू विकल्प छैन। छिमेकी मुलुक मित्र राष्ट्र भारतमा नागरिकहरू जाने र उताबाट नेपालमा आउने त यो सामान्य प्रक्रिया छ। अब यसमा
भारत बड़ा नेपाल मा भारतीय नागरिक किन आए भन्ने भन्दा पनि नेपालका नागरिक इंडिया किन गए भन्ने कुरो चाहिँ मूलभूत विषय बनेन किनभने खुला ओपन सीमानाका छ हामी पनि सहज तरिकाले जान्छौँ उहाँहरू पनि सहज तरिकाले आउनुहुन्छ त्यसकारणले उहाँहरू आउने र जाने सम्बन्धमा यसमा दुविधा भइराखेन तर आइसकिसकिसकेपछि यस्ता सार्वजनिक स्थानहरूमा रहेर यस्ता किसिमका गतिविधिहरू चाहिँ गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ चुनौतीपूर्ण हो अब यस्ता किसिमका चाहिने गतिविधिहरू गर्न दिने या नदिने भन्ने कुराहरू भनेको चाहिँ अलिक गहन र सेन्सिटिभ कुरा हो त्यस कारणले सेन्सिटिभ कुराहरूलाई त्यस्ता व्यक्तिहरू यदि मागेनन् अथवा उनीहरूले मागेर रकम प्राप्त गरेनन् भनेदेखि त्यस्ता व्यक्तिहरूको लाइफलाई सुनिश्चित पनि राज्यले कसरी गर्ने भन्ने सम्बन्धमा पनि जोडिन सक्छ उसैले सोच्ला नि यदि हामीले त्यो व्यवस्था यहाँबाट हामीले कुनै एउटा व्यवस्थित गरिदियौँ अथवा पठाइदियौँ भने त राज्य भन्नाले भारतले त्यसको जिम्मेवारी त लिएला नि त फेरि त्यो हामीलाई थाहा हुँदैन तपाईहरूले प्रहरी प्रवक्ताको प्रतिक्रिया पनि सुन्नुभयो के यो ठिक हो प्रहरीले गर्ने काम यति नै हो या के ठान्नुहुन्छ अथवा के सुझाव दिनुहुन्छ हामीले यस गतिविधिको बारेमा कूटनीतिक क्षेत्रको पनि प्रतिक्रिया लिएका थियौँ विशेष गरेर परराष्ट्र मन्त्रालयको र हामीले परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालसँग प्रत्यक्ष संवाद गरेका छौँ र उहाँ के भन्नुहुन्छ उहाँको भनाइसँग प्रत्यक्ष रूपमा यहाँहरूलाई जोड्दैछु होला यहाँले रिसर्च गर्नुभएको रहेछ मलाई हाम्रो आफ्नो अफिसियल हाम्रो जुन सरकारी संयन्त्रबाट यसबारेमा यसरी रिपोर्टिङ भएको मेरो जानकारीमा छैन तपाईँले भने जस्तै यता कता हिँड्दाखेरि कहिलेकाहीँ केही माग्ने गरेको दुःख दिए भन्ने गरेको हामीले पनि सुनेका पनि छौँ अब यसमा चाहिँ के होला भन्दाखेरि यो अब यसलाई हामीले कसरी समाधान गर्ने खुला सिमाना भएको हुनाले यो होइन होला भन्न पनि सकिएन अब यसको तथ्याङ्क लिएर यसको के छ साथ हामी आएका छौँ फेरि हजुर यसो छ यहाँले आफ्नो हिसाबले आउनुभयो आफ्नो ठाउँमा ठिक रह्यो तर हाम्रो आधिकारिक निकायहरू छन् यसको बारेमा जानकारी दिने अथवा यो विषय यो कति विकराल भएर आएको छ त्यसलाई आङ्कलन गरेर यसमा अब यसलाई एड्रेस गर्ने यसलाई सम्बोधन गर्नको लागि हामीले कसरी पहल कदमी गर्ने भन्ने कुरा महत्त्वपूर्ण रह्यो डेफिनेटली अब यसमा परराष्ट्र मन्त्रालय प्रत्यक्ष रूपमा यसमा इन्भल्भ म देख्दिनँ अब यसैमा मैले म्याडमसँग दुःख पाउनेको वर्ग पनि मैले भनिसकेँ र त्यसले के समस्या आउँदो रहेछ भने हामीले रिसर्च गरेका छौँ जस्तै एउटा यो ट्राफिक समस्या रहेछ चोरीको समस्या रहेछ फोहोर मैलाको विकराल समस्या छ आर्थिक समस्या छ र लुटपाटको समस्या छ म्याडम किनभने एउटा विदेशी नागरिकले विदेशी नागरिकले अर्काको मुलुकमा आएर यो खालका हरकत गर्ने जुन वातावरण बनिरहेको छ नेपालमा यसलाई परराष्ट्रले कुनै एउटा कूटनीतिक रूपबाट कुराहरू उठाउन मिल्छ कि मिल्दैन के हुन्छ म्याडम अब यो यस्तो भयो खुला सिमाना छ खुला सिमाना भएको कारणले गर्दाखेरि अब हाम्रो बालबालिका सबै उमेर समुदायका व्यक्तिहरूको आवत जावत त छ नि होइन हाम्रो अलिकति यो खुला सिमानालाई अलिकति व्यवस्थित गर्ने मर्यादित बनाउने पनि विषय हो मेरो अनुसन्धानले यहाँ देखाएको कुरा मैले म्याडम एउटा चाहिँ परराष्ट्रको प्रवक्ता पनि हुनुहुन्छ यहाँसँग मैले राख्न चाहेँ जस्तै कस्तो रहेछ भने संयुक्त राष्ट्रसङ्घको रिकर्ड अनुसार र स्वयं भारतको रिकर्ड अनुसार त्यहाँ लगभग 1,80,00,000 जनसङ्ख्या मागेर खाने नै छ र लगभग 8 करोड प्लस भन्नाले 8-10 लाख प्लस चाहिने जनसङ्ख्या होमलेस गरिबीको रेखामुनिको छ त्यस्तै गरेर 6-7 करोड चाहिने यो साधु सन्त भिखा जुन भिक्षा मागेर खानेहरू योगीहरू हुनुहुन्छ
भनेदेखि यस्तो विकराल अवस्था छ त्यहाँ हामीले हेर्दाखेरिमा लगभग 17-18 करोड जनसङ्ख्या यो खालको रहेछ भारतमा तर यो फेरि उनैको रिकर्ड अनुसार हो यो हामीले आफूले बनाएको होइन अनि तर अब हाम्रो चाहिँ के रहेछ भने हाम्रो जम्मा जनसङ्ख्या छ 2,91,00,000 छान्छुन छ हाम्रो र हाम्रोमा चाहिने पनि सामान्य समस्या चाहिँ रहेछ लगभग 4-5 हजारको सङ्ख्यामा लगभग माग्ने पेसा गर्ने हाम्रोमा पनि रहेछ भनेपछि अब हामीले के गर्न लागेका छौँ भने एउटा माग्ने रहित मुलुकको परिकल्पना गरेका छन् नेपालले र त्यो सङ्ख्या यदि अब नेपालमा त गएपछि खान पाइन्छ बस्न पाइन्छ सबै सुविधा लगभग हेर्दा पनि अनुहार पनि उस्तै उस्तै खालका पनि छौँ तराई मुल्का नै देखिन्छन् भारतीयहरू पनि यदि त्यो 17-18 करोड सङ्ख्या यतातिर आइदियो भने नेपालको अवस्था के होला एउटा भयावह सिर्जना हुन्छ कि हुँदैन हामी कसरी पाल्न सक्छौँ यस कारणले सीमा नै हाम्रो चाहिँ कुनै न कुनै रूपबाट एक खालले चाहिँ व्यवस्थित गर्नुपर्ने हो कि परराष्ट्रले के सोचेको छ यसको बारेमा यहाँको प्रश्नको लागि धन्यवाद मैले म त्यस्तो एक्सट्रिमिटिजमा गएर अर्को एन्डमा गएर त्यस्तो भयावह किसिमले परिकल्पना गर्न चाहन्न डेफिनेटली हाम्रो अब खुला सिमाना भएकोले सहज आवागमन हुन्छ विभिन्न कारणले अब दुवै देशका सीमालाई व्यवस्थित गर्नुपर्ने सुरक्षाको हिसाबले अरू संवेदनशीलताका कारणले छँदैछन् यसमा हाम्रो पहल कदमी भइरहेको दुवै पक्षबाट भइरहेको छ यसलाई कसरी अब समय सापेक्ष हाम्रो यसमा प्रयास पनि हुन्छ र अब यसमा एउटा केही यसले एउटा निष्कर्ष पनि लिएला होइन जब यो कूटनीतिक क्षेत्र नेपालको कूटनीतिक क्षेत्र विशेष गरी जब सब भारतको कुरा उठ्छ र हामीले भारतबाट दुःख पाएका कुराहरू हामी उठाउन थाल्छौँ मिडियाले उठाउन थाल्छौँ तब यो हाम्रो कूटनीतिक क्षेत्रको साह्रै टाउको दुख्छ भन्ने पनि गरिन्छ म्याडम यो टाउ आफ्नो जनता र देशको लागि उठाइदिएका कुराहरूलाई सहज रूपले लिइदिनको सट्टा र नियमन गर्नको सट्टा टाउको दुखाउनु पर्ने किन होला म्याडम हाम्रो होइन टाउको दुखिया छैन टाउको दुख्ने कुरा पनि होइन यो तर के छ भने यहाँले भन्नुभयो यहाँले डेफिनेटली विषय उठाउनु भयो आफ्नो किसिमले अध्ययन पनि गर्नुभयो म त्यसको तपाईँको एकदम प्रशंसा गर्न चाहन्छु त्यो राम्रो कुरा हो वास्तवमा यो हामी संवेदनशील पनि छौँ तर के छ भने हामी सरकारी अब यो कूटनीतिको उसमा भनेको एउटा रिसोर्स अब सोर्स भनौँ न होइन तपाईँले भनेकोलाई अन्यथा मैले लिएको छैन तपाईँले राम्रो विषयवस्तु उठाउनु भएको छ तर हामीले कार्यान्वयन गर्ने भनेको हाम्रो संयन्त्रबाट आएको सूचनाको आधारमा हो होइन अनि समस्यालाई कसरी आएको छ र त्यसलाई कसरी एड्रेस गर्ने भने हाम्रो त सबैको आफ्नो आफ्नो जिम्मेवारी छ नि त होइन अब जुन अब यो माग्नेको समस्या भनेर आयो अब गृह प्रशासनबाट पुलिस प्रशासनबाट होइन यहाँले उता पनि सम्पर्क गर्नुभयो र बेस हुन्छ जस्तो लाग्छ मलाई अब मेरो अन्तिम जिज्ञासा म्याडम जस्तै हामीले एउटा प्रबुद्ध समूह बनायो किनभने यो कूटनीतिक क्षेत्रलाई पनि अलिकति सरकार रहेको कुरा भएको हुनाले मैले यो कुरा छोटोमा उठाउन चाहेँ जस्तै प्रबुद्ध समूह इपिजी बनायो उता र यताको दुबईको र लगभग त्यसले रिपोर्ट पनि तयार पार्यो अनि भारतकै कारणले त्यो यताउता आदान प्रदान हुन सकेकै छैन भनेपछि भारतले नेपालमा यो लथालिङ्गकै अवस्था पार्नकै लागि यस्तो गरे हो अथवा के हो यहाँहरू के ठान्नुहुन्छ यसमा कमेन्ट गरिदिनु म यो राजनीतिक हिसाबले एकदम संवेदनशील विषय भयो अब यो तपाईँहरूलाई थाहा पनि छ थाहा भएको विषय अब तपाईँहरू यसमा म कमेन्टै गर्न चाहन्छु विशेष गरेर कूटनीतिक नियोग त्यसमा पनि परराष्ट्र मन्त्रालय कति जिम्मेवार छ यस गतिविधिको बारेमा यस समस्याको बारेमा के परराष्ट्र मन्त्रालयको भूमिका यति नै हो उहाँहरूले कूटनीतिक पहल गर्नुपर्छ कि पर्दैन हामीले यी गैर कानुनी रूपमा मागिरहेका र नेपाली जनतालाई शास्ति दिइराखेका भारतीय भिखारीहरूको बारेमा गृह मन्त्रालयको सुरक्षा तथा समन्वय महाशाखा प्रमुख एवं प्रवक्ता फणीन्द्रमणि पोखरेलसँग पनि अन्तर्क्रिया गरेका थियौँ अब म यहाँहरूलाई उहाँको भनाइसँग जोड्दैछु स्थानीय सरकारहरू छन् वडा समिति छ उहाँहरूले स्थानीय हाम्रो प्रहरी र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर यसलाई कसरी व्यवस्थापन गर्ने र यसको कारण के हो भन्ने पत्ता लगाएर समन्वय गरेमा राम्रो हुन्थ्यो भन्ने मेरो पनि धारणा छ तर अब यसमा कसरी कुन कारण के हो भन्ने कुरो हामीले सिधै भन्दाखेरि अलि फिल्ड लेभलको कुरो हामीलाई अलिक गाह्रो हुन्छ कि जस्तो लाग्छ
अब मैले फेरि अलिकति कुरा खोलेर यहाँसँग गर्न मन लाग्यो. जस्तै हामीले त्यो भिखारीहरूको एउटा डकुमेन्ट्री बनाइराखेका छौँ र विशेष गरी भारतीय भिखारीहरूको डकुमेन्ट्री हामीले बनाएका छौँ र लगभग हामीले 1000 संख्यामा भारतीय भिखारीहरू सङ्कलन गरेका छौँ विशेष गरी काठमाडौँ उपत्यकाभित्र र गैर कानुनी रूपमा हाम्रो कानुनलाई धज्जी उडाउँदै यी विदेशीहरूले चोक चोकमा माग्नु उपयुक्त हो? गृह मन्त्रालयले नियन्त्रण गर्ने कुराहरूमा के सोचेको छ यी विदेशीहरूलाई? मैले अघि पनि भने यो त्यो के हुन्छ भने हाम्रोमा इन्डियाको मान्छेको लागि भिसा सिस्टम छैन, खुला सिमाना पनि छ. त्यसले गर्दाखेरि विभिन्न हाम्रा सांस्कृतिक र भाइचाराका सम्बन्धको कारणले गर्दाखेरि आवत जावत भइरहेको छ खुला सिमानाको कारणले गर्दाखेरि. त्यस कारण कोही तीर्थको व्रतालुको नाउँमा, कोही के नाउँमा, र हाम्रो सामाजिक धार्मिक परम्पराले पनि माग्नेलाई के दिउँ न त भन्ने प्रवृत्ति हाम्रा देखिँदाखेरि, हाम्रा प्रवृत्तिका कमजोरीले र हाम्रो भौगोलिक हिसाबले हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि यसरी भिखारीहरू इन्डियाका हुन सक्लान् अथवा नेपालकै पनि अब एक भागका मान्छे अर्को भागका काठमाडौँमा सम्भावना देखेर आएका पनि हुन सक्लान्, त्यो किसिमका आएका छन्। यसलाई चाहिँ मैले अघि पनि भनिहालेँ, स्थानीय तह र स्थानीय प्रशासनको समन्वयमा यसको व्यवस्थापन गर्नुपर्छ. अब इन्डियाबाट आएका छन् अथवा विदेशबाट आएका छन् भने त्यस्तालाई जुन मुलुकबाट आएका छन् त्यही मुलुकमा फर्काउने. दोस्रो कुरो, अब नेपालकै छन् भने पनि यसरी मागी हिँड्नु हुँदैन, तपाईँहरू अहिले एउटा गरिखाने उमेरकै हुनुहुन्छ, केही गरेर खानुहोस् भन्ने इन्भाइरोमेन्ट क्रिएट गर्यो भने यो सहज व्यवस्थापन हुन्छ जस्तो मलाई लाग्छ. अब जस्तै ती भिखारीहरूले खुलेआम म नेपालमा बस्छु, म मागेर खान्छु, नभएसम्म म जाँदिनँ र मलाई नेपालको नागरिकता चाहियो सम्मका कड्केर कुराहरू पनि गरेका छन् हामीसँग, के एउटा भिखारीले नेपालको कानुनलाई च्यालेन्ज दिँदै नागरिकताको दावा गर्न मिल्छ? यहाँ एउटा चाहिँ नि यो सुरक्षा समन्वय तथा सुरक्षा महाशाखाको प्रमुख एवं प्रवक्ताको नाताले यहाँ के भन्नुहुन्छ यस्तो च्यालेन्ज दिएको कुरालाई? त्यो च्यालेन्ज दिने विषय भन्दा पनि कसैले पनि नेपाली नागरिकले नेपाली नागरिकता पाउँछ नेपाली नागरिकले चाहिँ, तर अब को के हो भन्ने कुरो, नेपाली नागरिक हो भने ऊ एउटा सर्टेन हाम्रो एउटा फ्रेमवर्क छ, एउटा प्रोसेस छ, प्रोसेसभित्र आएर विदेशीले कहिले पनि नेपाली नागरिक पाउँदैन. त्यस कारण हामीले त्यसरी च्यालेन्ज दिएका छन् भने त्यो दिने मान्छेलाई, अब तपाईँहरू जुन मलाई सोधिराख्नु भएको छ, तपाईँहरूको पनि नागरिक दायित्व छ, नजिकको स्थानीय सरकार छ, स्थानीय सरकारमा भन्नु पऱ्यो, स्थानीय प्रहरी छ, स्थानीय प्रहरीमा भन्नु पऱ्यो. त्यसरी यो समाधान गर्नेतिर सबै लाग्यो भने हुन्छ, एउटा गृह मन्त्रालय र पुलिसले मात्रै गर्छ भन्ने सोचिराख्यो भने त यो हुँदैन जस्तो लाग्छ मलाई. अब मैले लगभग अन्तिम जिज्ञासातिर गएँ म. जस्तै हामीले छायाङ्कन गर्दाखेरिमा विशेष गरेर विभिन्न चोकको गरेका छौँ र त्यहाँको सम्बन्धित सुरक्षा निकायसँग पनि हामीले सम्पर्क गरेका छौँ, तर विशेष मैले गौशालाकै कुरा गरेँ र त्यहाँ धेरै मात्रामा भिखारीहरूको सङ्ख्या छ, जसमा त्यो बाटोतिर हिँड्नुभयो भने पनि प्रष्ट रूपमा देख्नुहुन्छ यहाँले. भनेपछि त्यहाँको सुरक्षालाई हामीले जानकारी गराउँदाखेरिमा त्यहाँको सुरक्षाले निकायले खासै यो हाम्रो जिम्मेवारीभित्र पर्दैन, हाम्रो प्रवक्ताले जे भन्नुहुन्छ, गृह मन्त्रालयले जे भन्छ त्यसको पछाडि हामी लाग्छौँ भन्ने खालका जवाब त्यहाँको चाहिने अनौपचारिक रूपमा त्यहाँले हामीलाई नै दिनुभएको छ. अब त्यहाँको यस्ता यी चोकचक्का पुलिस प्रशासनलाई यहाँ एउटा प्रवक्ताको नाताले मानौँ यसै टेलिभिजनबाट केही सन्देशमूलक कुराहरू मैले के भन्छु भन्दाखेरि, मैले अघि भने हाम्रो सुरक्षा निकायले जुन नेपाल प्रहरी, सशस्त्र प्रहरी अथवा हाम्रा सुरक्षा निकायहरू आफ्नो ठाउँमा आफ्नो दायित्व छ, तर उनीहरू चाहिँ कस्तो भन्दाखेरि उनीहरूलाई कोअर्डिनेट चाहिँ स्थानीय सरकारले गर्नु पऱ्यो. ती यी हाम्रा मगन्ते हाम्रो होइनन्, हाम्रो माग्ने निषेध छ भन्ने एउटा त्यो किसिमको कोअर्डिनेट गर्यो भने त्यो कोअर्डिनेसन गर्दाखेरि हाम्रो प्रहरीहरू जान्छन्, प्रहरी आफै प्रोएक्टिभ भएर माग्ने लखट्दै जाँदैन, एउटा कुरो. दोस्रो कुरो के छ भने तपाईँ हामी पनि मन्दिर छेउछाउ जान्छौँ, हामी मगन्ते भनेर त्यसलाई चाहिँ पैसा दिने चलन छ, चामल हालिदिने चलन छ, त्यो चलन हामीले पनि त्याग्नु पऱ्यो. हिजोको परम्परागत हाम्रा जुन ट्रेडिसनल हाम्रा कमी कमजोरीलेलाई अहिले विदेशी आएर फाइदा लिइदिए, त्यो हामी पनि त्यो नगरौँ न. हामी जस्तो डोनेसन बक्स छ मन्दिरमा,
डोनेसन बक्समा पैसा हाल्दैनौ न त्यो एउटा सर्टेन फन्डमा जान्छ। अब मैले सरसँग अलिकति के लाग्यो भन्दाखेरिमा जस्तै अहिले यहाँ गृह मन्त्रालयको प्रवक्ताको कुर्सीमा बसिरहनु भएको छ यो कार्यकक्ष हो यो सरले यसरी व्यक्त गर्दा गर्दै गर्दै रहँदाखेरिमा कतिको जिम्मेवारीयुक्त यो भनाइ हो भनेर हामीले बुझ्ने होइन हाम्रा ट्रेडिसन पनि र हाम्रा कल्चर पनि हामीले चेन्ज गर्नु पर्यो क्या। अब जिम्मेवारीपूर्वक भने म त्यसलाई पक्रेर स्वाटर लिएर इन्डिया लगाइ लगिदिन्छु भन्न सम्भवै छैन त्यो अहिले त्यो जिम्मेवारी भने म के पक्रेर तिनीहरूलाई म थुन्छु अथवा इन्डिया पठाइदिन्छु भन्ने कुरा आएन। तर व्यवहारिक कुरा हाम्रो के हो भने व्यवहारिक कुरा चाहिँ हाम्रो ती मान्छेलाई हामीले त्यसरी दिने प्रवृत्ति पनि हाम्रो बन्द गर्नुपर्छ र ती मान्छेलाई त्यहाँ राख्नलाई हाम्रा वडा समिति छन् हाम्रा टोल सुधार समिति छन् यसरी राख्नु हुँदैन यसरी बस्नु हुँदैन यसरी यिनीहरूलाई लखेटौँ भनेर चाहिँ त्यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्ने भयो भने नेपाल प्रहरीले सहयोग गर्छ। अब मेरो अन्तिम जिज्ञासा जस्तै सर हाम्रो यो यो विविध समस्याहरू हाम्रो खुला सिमानाका कारण जस्तै 1800 किलोमिटर हाम्रो खुला सिमाना छ हाम्रो 2,92,00,000 जनसङ्ख्या भएको मुलुक हो र उतातिर 140 करोड जनसङ्ख्या छ भनेपछि हामीले यो खुला सिमाना यसरी नै कायम राखिराख्ने हो भने हाम्रो यो समस्या बढ्ला कि घट्ला यो खुला सिमानाको राख्ने अथवा नराख्ने भन्ने कुरो गृह मन्त्रालयको एउटा प्रवक्ताले बोल्ने विषय होइन। खुला सिमाना भन्ने कुरो राज्यले बोल्ने विषय हो त्यस कारणले गर्दाखेरि खुला सिमानाको गृह मन्त्रालय त सशक्त राज्यको अङ्ग भए पनि मैले अहिले लु भोलिदेखि बन्द गर्छु भनेर बन्द हुने विषय होइन कि त्यसैले गर्दाखेरि तपाईँहरूले के चाहिँ बुझ्नु पर्यो भने यो होल अफ द गभर्मेन्ट एप्रोच अपनाएर गभर्मेन्टका विभिन्न निकाय छन् जस्तो अब क्याबिनेटले नीति बनाउँछ नापीले नाप्छ अथवा त्यहाँ हामीले गर्नुपर्ने कुरा के छन् आफ्नो ड्युटी पुरा गरेर हामीले यसलाई बन्द गर्नुपर्ने अथवा इन्टरनेसनल लेभलमा हामीले इन्डियासँगको खुला सिमाना छ के गर्ने भनेर एउटा समझदारी कायम गरेर अगाडि बढ्ने विषय हुन् अहिले मैले एक्लो बोलेर हुने विषय होइन। दर्शक महानुभावहरू यहाँहरूले गृह मन्त्रालयका प्रवक्ताको भनाई सुनिसक्नु भएको छ। गृह मन्त्रालय यो मुलुकको कानुनको संरक्षक हो र यो मुलुकको कानुनलाई संरक्षण गर्ने कुनै पनि निकाय छ भने यो गृह मन्त्रालय हो। गृह मन्त्रालयका प्रवक्ताको भनाई यहाँहरूले सुनिसकेपछि उहाँ कत्तिको जिम्मेवार महसुसका साथ आफ्नो भनाइ राख्नुभयो जनताले पाएको पीडाको लागि। जनताले जुन पीडा पाइराखेका छन् जनतालाई जुन शास्ति भइराखेको छ यसको बारेमा गृह मन्त्रालयले बोल्ने र गर्ने व्यवहार यही नै हो यति मात्रै हो यहाँहरू के भन्नुहुन्छ? अब यो गृह मन्त्रालयको भनाइप्रति यहाँहरूको प्रतिक्रिया को हामी प्रतीक्षा गर्नेछौँ। यस यवाद समस्याहरू यहाँहरूले बुझ्नुभयो यसको चिरफार यसको समाधान अर्को हप्ताको यही बार यही समयमा पुनः हामीहरू यहाँहरूसँग आउनेछौँ। प्रतीक्षा गर्नुहोला फेरि हुँदैछ त्यहाँ घटनाक्रमको चिरफार र यहाँहरूलाई त्यो चिरफार हामीले प्रत्यक्ष रूपमा देखाउनेछौँ। प्रतिक्रिया तपाईँको प्रतीक्षा तपाईँको सहयोग हाम्रो हस् यहाँहरूलाई धन्यवाद। मिथिला नेपाल टेलिभिजन
सबैको लागि सधैँको लागि।